हजुर कहाँ जान्ला छोरो आज फागुन 12 गते अमूल्य चाहिँ प्रायः साइकलमा स्कुल हामी जाने गर्छ उसलाई चाहिँ साइकल चल्न असाध्यै मनपर्छ अहिले चाहिँ घर स्कुलबाट फर्किँदैछ अमूल्य ऊ साइकलमा आउँदैछ उसलाई चाहिँ फोटो खिच्न असाध्यै मनपर्छ हजुर चाहिँ कहाँ जान्ला छोरो अनि केमा आएको मजा आइरहेछ हजुरलाई साइकल चढ्ने किन मजा आएको यतातिर पुरै आलुबारी लसुन र घरहरू टन्नै देख्न सकिन्छ साइकल चढ्नु वास्तवमा एकदमै राम्रो कुरा हो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ यसले चाहिँ साइकलमा चढ्दा चाहिँ विभिन्न किसिमका रोगहरू नियन्त्रण गर्न सकिन्छ शारीरिक सन्तुलन बनाउँदछ र पछिल्लो समय साइकलको विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ त्यसमा चाहिँ अमूल्यको बाबा धेरै जस्तो सहभागी भइरहनुहुन्छ काठमाडौँको सहरमा साइकल लिएर हिँड्नुको मजा नै छुट्टै छ तर भिडभाड बढी भएर साइकल यात्रीहरूलाई चाहिँ अलिक समस्या हुन्छ बाटोको लागि तराईमा चाहिँ धेरै पहिलादेखिबाट साइकलको चाहिँ एउटा अब हामी घर पनि पुग्न लागिसकेँ भन्दै अब आजलाई बिदा हुन चाहन्छु हस्त धन्यवाद जय होस्